रामेछापको दोरम्बा सैलुङ गाउँपालिका तीन लेक खर्कमा भएको भीषण पहिरोका कारण विस्थापितहरूले खान र बस्नका लागि उचित प्रबन्ध नभएको गुनासो गरेका छन्। पहिरोको जोखिममा परेका 34 परिवारका 180 जनालाई गाउँपालिकाको टोकरपुर स्थित थामचौर स्थित कण्ठेश्वर माध्यमिक विद्यालयमा राखिएको छ। उनीहरूलाई विद्यालयको कक्षा कोठामा कार्पेट ओछ्याएर सुत्ने व्यवस्था गरिएको छ। चिसो भुइँमा सुत्नु पर्दा वृद्ध वृद्धा र बालबालिकाहरूमा समस्या भएको पहिरो पीडितहरूको गुनासो छ। बेलुको राति अब टोइलेट जानु पऱ्यो, बालबच्चाहरू लिएर जानु पऱ्यो, पानीको समस्या पनि यहाँ पानी पनि नआउने छ यहाँ। अनि खाने अब टाइममा बच्चाहरूलाई अब आफूलाई त एकदम खाएपछि हुन्छ, बच्चाहरूलाई हेर्नु न टाइम टाइममा खानुपर्ने, खानापिना व्यवस्थै छैन यहाँ। एउटै कोठामा महिला पुरुष सबैलाई राखिँदा असहज भएको छ। खास गरी बालबालिका र वृद्ध वृद्धाहरूका लागि खानपानमा समस्या छ। बत्ती, खानेपानी र शौचालयमा पनि पानीको व्यवस्था नहुँदा निकै अप्ठ्यारो परेको पीडितहरू बताउँछन्। धेरै मानिसलाई अपरजट व्यवस्थापन गर्नुपर्दा समस्या भएको गाउँपालिकाले बताएको छ। पीडितहरूको लागि स्थायी बसोबासको व्यवस्था नभएसम्म खाने, बस्ने र बालबालिकाको पढाइको समेत व्यवस्था गरिने गाउँपालिका अध्यक्ष मैन कुमार मोक्तानले बताउनुभयो। यी सबै व्यवस्थापनको जिम्मा हामीले लिन्छौँ। अहिले मैले सरस्वती सबैतिर हेरेँ, केही हिजो चाहिँ ओछ्याउने कुराहरूको समस्या भएको रहेछ, अहिले तुरन्तै त्यो व्यवस्था हुँदैछ। अर्को कुरा, अरू खानपानको सन्दर्भमा ठिकै छ, अब त्यस्तो केही भयो भने मैले अब तुरन्त मसँग सम्पर्क गर्नु। पहिरो जोखिममा परेको बस्ती नै स्थानान्तरण गर्नुपर्ने भएकाले स्थायी बस्ती विकासको लागि उचित ठाउँको खोजी र तत्कालको लागि आवश्यक राहत र पुनर्स्थापनाको लागि पहल गरिने बागमती प्रदेश सभा सदस्य युवराज चौलागाईले बताउनुभयो। चिसो भुइँमा म्याट्रेस पनि सबैलाई पर्याप्त मात्रामा उपलब्ध छैन, सिमेन्टको चिसोमा उहाँहरू सुतिराख्नु भएको छ, त्यहाँदेखि यो सबै कुरा देखेर म वास्तवमा द्रवित छु। हाम्रा 80 वर्ष नागेका वृद्ध आमाहरूले त्यो चाउरी परेको आँखाको कोषबाट आँसु निकाल्दै रोएको देख्दाखेरि मेरो मन वास्तवमा भक्कानिएको छ। यहाँ आउँदाखेरि यो कुनै शब्दमा बयान गर्न सकिने स्थिति छैन, अब गाउँमा फर्केर जाने उहाँहरूको अवस्था पनि छैन, गाउँसँगै पहिरोले बगिसकेको छ। दोरम्बा सैलुङ गाउँपालिका तीन लेक खर्कमा पहिरोमा परि 7 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता छन्। घटनास्थलबाट करिब 30 किलोमिटर तल 1 जना व्यक्तिको खुट्टाको पन्जा भेटिए पनि पहिरोमा परेका व्यक्तिकै हो वा होइन भन्ने यकिन भएको छैन। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। रामेछापबाट निरज श्रेष्ठको रिपोर्ट।